र कस्तो छ होइन र आज नाइट सिफ्ट पनि भएन सक्यो होइन र अब म घर जानु आँटेको होइन सबैजनालाई मेरो च्यानल फेसबुक र युट्युब च्यानल स्वागत छैन चलो चेक कर लो जल्दी चलो यस्तो हालत भइसकेको छ काम गरेर यहाँ चलो जल्दी चेक गरौँ न विवेक जल्दी आज अन्धेरै छ क्या बाहिर थाहा छैन मलाई हो अन्धेरै छ कि थाहा छैन केही थाहा छैन तर यो साथी पनि आएकै छैन चुटी र अब बाहिर गएर भेटौँ एकैचोटि अलिक जाडो जाडो रहेछ बिहान हुँदा र मलाई जाडो लाग्नु थाल्यो र होइन अब के भन्नु सबैजनालाई गुड मर्निङ होइन मेरो सबभन्दा ठुलो गुड मर्निङ किनकि आज नाइट ड्युटी गरेन यहाँ त्यति रहेछ ओ विवेक ल सबैजनालाई लाइक गरिदिनुहोस् होला सबैजनाले र होइन मेरो साथी यहाँ विवेक होइन विवेक आइपुग्यो यहाँ पे हेलो हेलो होइन त्यहाँदेखिको हेर्नुसक्छ यहाँ मौसम कस्तो सुहाना छ र आज मलाई कस्तो खुसी लागेको छ नाइट सिफ्ट गरेँ होइन छिटै सक्यो होइन टाइमै थाहा भएन नि टाइम सकेको होइन र म अब तपाईँहरूले एउटा कुरा भन्नु छ म अब चाहिँ अब प्र्याक्टिस गर्नु जान्छु होइन फुटबल प्र्याक्टिस गर्नु जान्छु र अहिले त्यही लागि यति साह्रो खुसी भएको छु एक्साइटेड भएको छ क्या र मौसम हेर्नुसक्छ होला कस्तो चिसो छ र अब कुद्दै जानुपर्छ तुम किधर से जाओगे इधर से न ऊ लेफ्ट जान्छ यहाँ म चाहिँ राइट जान्छु हो ल अब एकैचोटि रुममा भेटौँ आराम से जाओ आराम से डोर मारो तुम्हें ज़्यादा ठीक है अलिक छिटो जानुपर्छ हो छिटो बोलाइरहेछ हेलमेट कहाँ छ अब स्कुटी र हेलमेट लगाएर जानुपर्छ होइन अगाडि फुप्पा छ अहिले पनि कुद्नैपर्छ त्यत्रो टाढोबाट कति 3 ल बाई फुटबल पनि खेलिसक्यो होइन सक्यो गेम पनि प्र्याक्टिस पनि भइसक्यो होइन अब खेलाउँदै बसेको होइन
एकैचोटि प्र्याक्टिस गरिकन अब फर्केँ होइन प्र्याक्टिस गरिकन फर्केको अब खाँदो रहेछ सुगाएर छोडिदिरहेको होइन मजाले भेट्यो नि यहाँ भेटिरहेको छु मिल्छिरहेको छ आज गर्दाखेरि खेल्दाखेरि हो खराब भइरहेछ हो पुरा निन्द्रा पनि लाग्दैछ नाइट सिफ्ट गरेर होइन र के गर्नु त जानु पर्यो गएर खाना खाएर ब्रसअप गरेर फेरि 6 बजी जानुपर्छ फेरि साह्रो छ नि बाहिर काम गर्नु त्यसै राम्रो लाग्छ साह्रो हुन्छ नि बाहिर काम गर्नु तर मजा पनि आउँछ छेपारी पुरा दुख्दैछ के गर्नु जिन्दगी भनेको यही हो ओह्रालो उकालो चढिन्छ कहिले ओह्राल्छ होइन यसरी नै चढ्नु पनि साह्रो पर्छ हो उत्रिनु पनि दुख्छ के गर्नु ल घर पनि पुगेँ होइन र धेरै पनि यहीँ बाहिर राखिदिन्छु आज चाहिँ दैले आज पनि बिहानै कुद्दै आएँ दैले भने हुन्छ आज पनि दैले भने छ दैले खोल्दैन नि खोले सुतिरहेछ यस घर पनि पुगिहालेँ र होइन ड्युटी जाने टाइम पनि भएन त्यहाँदेखिको आइलो कल आयो होइन के अरे साला 12 घन्टा काम गरेँ जामा भने मैले 12 घन्टा काम गरेँ होइन बेलुकाको 6 बजी गएको थिएँ अनि बिहानको 6:30 बजी निस्केँ होइन अनि अहिले मेरो 2 आजी हुने बेलामा साला अहिले वेकअपले भन्छ आजको दिनमा आजको आजै 4 घन्टा मात्रै काम गरेर 2 आजी बस्थ्यो यस्तो गरे नि साला टाउको दुख्दैछ अहिले चाहिँ टाउको दुख्दैछ हो र वेकअप पनि लियो ठिकै छ होइन अब के भन्नु सक्नु त होइन भइरहेको छ तर पनि एकपल्ट भनिहेर्छु अब के गर्न सक्छ र फ्रेस भएर आज हेर्छु बाहिर घुमेर आउँछु अगाडि भनेको भए त यस्तो गर्दिनँ घुमिकन आउँथेँ मजाले होइन अब हुँदै भएन र अहिले एकछिन घुम्छु निस्किन्छु बाहिरतिर जे गर्दा पेन्टोलन्सले चाहिँ गद्दारी गरेको छ आजको दिनमा हो अस्ति पनि गरेको थियो आज पनि गर्यो नोट मात्रै गर्छु होइन यस्तोहरू चाहिँ खालि नोट मात्रै गर्नु टाइम आउने बेलामा चाहिँ फाङफुङ गर्नुपर्छ क्या ल एकछिन बाहिर गएको होइन बाहिर गएर भने के गर्नु बाहिर के चाहिँ बाहिर खान्न फुपाले मटन बनाउँछ अरे होइन मटन बनाउनु लागि सामान लिनु गएको होइन र अहिले केही खाँदिनँ अहिले एकछिन गएर बाहिर गएर खान्छु र मेरो ब्लगमा सबैजनालाई स्वागत नै छ होइन अनि मेरो ब्लग हेर्नेहरूलाई सबलाई के गरौँ भन्नु त त्यसलाई त्यस्तो गरेको यहाँ धन्न चलाउँदै जानुपर्छ है ल सबैजनालाई म घर पनि आइपुगेन यहाँ फुपाले कामतिर छ यहाँ यसमा
कस्तो दामी लाग्छ नि ल आजको ब्लग यहीँ खतम हुन्छ किनकि अँध्रो भयो होइन र सबैजना राम्रो छ म यहाँ अब फ्लाइट जाँदैछ यहाँ नुहाउँदैछ होला ट्रिक ट्रिक टल्केको फ्लाइट जाँदैछ फ्लाइट जाँदैछ मजाको भयो जाडोमा आगो तारेको जस्तो फिल हुन्छ र सबैजनालाई आज बर्थडे हो ह्याप्पी बर्थडे क्रिस्टियानो रोनाल्डोलाई हो होइन अनि त्यहाँदेखिको नेमार पनि छ नेमारलाई पनि ह्याप्पी बर्थडे फर्स्ट मेरो अब भन्नै पऱ्यो भने नेमार नै थियो फर्स्टमा एक्सपिरियन्सन होइन तर मनपर्छ क्रिस्टियानो रोनाल्डो ल सबैजनालाई गुड नाइट नेमार गुड नाइट क्रिस्टियानो रोनाल्डो र अझ एकपल्ट ह्याप्पी बर्थडे